ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो वजेयं कुंजगामिनो श्री राधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महान बाबाहरुमा म हार्दिक प्रणाम समर्पण गर्दछु। हजुरहरूले हाम्रो यो च्यानलबाट विभिन्न समयमा सनातन वैदिक धर्मका विभिन्न पक्षहरूमा प्रवचनहरू सुन्दै आउनुभएको छ, बुझ्दै आउनुभएको छ, जान्दै आउनुभएको छ। किनभने यी विभिन्न पर्वहरूमा विभिन्न समयमा विभिन्न चाडहरूमा जुन प्रवचनहरू हुन्छन् ती प्रवचनहरू विभिन्नतिरबाट धेरै शास्त्रहरूबाट पुराण इत्यादिहरूबाट खोजेर त्यो बोल्नुपर्ने हुनाले त्यसमा सम्पूर्ण ती शास्त्रहरूका सारहरू आएका हुन्छन्, तत्त्वका सारहरू आएका हुन्छन्। त्यसले गर्दाखेरि अब ती खोज्नलाई पनि धेरै समय लाग्छ। हजुरहरूलाई ती सारा कुरा खोज्ने समय व्यापक समय लाग्ने हुनाले र धेरै परिश्रम पनि पर्ने हुनाले अब सुनेर नि एकै ठाउँमा बसेर नि सुनेर नि ती सहज रूपमा गम्य हुन्, ती सहज रूपमा बुझ्ने हुन् भनेर नै हामीहरूले यी कार्यक्रमहरू चलाइरहेका छौँ र हजुरहरूले पनि सुनिरहनु भएको छ। यसबाट हामीहरू अत्यन्त प्रसन्न भएका छौँ। आज त्यही क्रममा हाम्रा अगाडि अब यी पौष शुक्ल एकादशी आएकी हुनाले एकादशीको महात्म्यको विषयमा म परिचर्चा गर्न लागेको छु। र यी पौष शुक्ल एकादशीमा हाम्रा कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म दिवस पनि हो। तिनी एकादशी तिथिमा नै कवि शिरोमणिको जन्म भएको थियो र उहाँ पछि ठुलो कवि हुनुभयो। कवि शिरोमणि भनेर उहाँलाई भनिन्छ र अत्यन्त सुन्दर कविताहरूको माध्यमद्वारा, सुन्दर रचनाहरूको माध्यमद्वारा उहाँले नेपाली साहित्यलाई अत्यन्त समृद्ध बनाउनु भएको छ। आदिकवि भानुभक्त आचार्यले रामायणको माध्यमद्वारा, त्यसै गरी प्रश्नोत्तरी आदिको माध्यमद्वारा जुन एउटा भगवत तत्त्वको प्रतिपादन गर्नुभयो, अध्यात्म तत्त्वको प्रतिपादन गर्नुभयो, वेदान्त तत्त्वको प्रतिपादन गर्नुभयो र रामगीताहरू जस्ता दिव्य जुन ग्रन्थ छन् ती अनुवादका माध्यमद्वारा उहाँले जुन वेदान्तको पनि निगूढ रहस्य प्रकट गर्नुभयो र नेपाली साहित्यमा उहाँ पछि वेदान्तको गूढ रहस्यको व्याख्या गर्ने र आफ्ना शिल्पहरूमा, आफ्ना रचनाहरूमा, आफ्ना कृतिहरूमा ती वेदान्तका तत्त्वहरूलाई अत्यन्त सुन्दर ढङ्गमा, शिल्पात्मक रूपमा, कलात्मक रूपमा व्यक्त गर्ने अत्यन्त सफल कवि लेखनाथ पौड्याल हुनुहुन्छ र त्यस्ता महापुरुषको पनि जन्मदिन पनि भएको हुनाले यी तिथिको हाम्रा नेपालका सन्दर्भमा र हामी नेपाली भाषालाई माया गर्ने, नेपाली भाषा साहित्यका पाठक, विचारक, चिन्तकहरूका लागि त यी अझै महत्त्वपूर्ण रूपमा आएका छन्। र यी एकादशीका विषयमा हजुरहरूले पनि पहिलेदेखि नै सुन्दै आउनुभएको छ। वर्ष दिनभरिकै एकादशीका विषयमा हजुरहरूले सुन्नुभएको छ र पुरुषोत्तम मासका एकादशीहरूका विषयमा पनि यहाँहरूले सुन्नुभएको छ। जम्मा जो 26वटा एकादशी हुन्छन् पुरुषोत्तमका समेत, किनभने नभए प्रत्येक वर्षमा त्यो महिनाको दुईवटा एकादशीको कारणले गर्दा जो 24 एकादशी हुन्छन् र पुरुषोत्तम महिनाका दुईटा गरेर जो 26 एकादशी हुन्छन् र ती एकादशीको सबैको उत्तिकै महत्त्व छ, उत्तिकै गरिमा छ र ती एकादशीको व्रत, उपासना, ती एकादशीको सम्मान, यी सबै कुराले हाम्रा हृदयलाई पवित्र गराइदिन्छन्, हाम्रो जीवनलाई सफल बनाइन्छन् र जुन एकादशीको प्रभावले हाम्रा हृदय निर्मल भएपछि हामी तत्त्वज्ञान प्राप्त गर्न समर्थ हुन्छौँ, भगवत कृपा प्राप्त गर्न समर्थ हुन्छौँ। त्यसै कारणले पनि हामीले यी एकादशीका महात्म्यहरू बुझ्नुपर्छ, एकादशीको रहस्यहरू बुझ्नुपर्छ र त्यसै हुनाले त्यही क्रममा आज म यी पौष शुक्ल एकादशीको चर्चा गर्न लागेको हुँ। र एकादशीका जो महात्म्यहरू आउँछन् ती महात्म्यमा भगवान श्रीकृष्ण र युधिष्ठिरका संवादहरू आएका छन्। त्यसै गरी कतै भगवान श्रीकृष्ण र अर्जुनजीका संवादहरू पनि आएका छन् र कतै ब्रह्माजी, देवर्षि नारदजीका संवादहरू पनि आएका छन् र यसरी विभिन्न संवादहरूको माध्यमद्वारा नि एकादशीको चर्चा परिचर्चा गरिएको छ, एकादशीको महात्म्य बताइएको छ र त्यही क्रममा
आज यो पौष शुक्ल एकादशीको उत्कर्ष, यिनको महात्म्य र एकादशीले दिने फलको विषयमा पनि यहाँ चर्चा परिचर्चा गर्नु अत्यन्त आवश्यक छ। त्यसै कारणले नै म यहाँ उपस्थित भएको छु। र एकादशी महात्म्यमा सुरुमा महाराज युधिष्ठिर जो धर्मराज हुनुहुन्छ र अत्यन्त जो उदाहरणीय राजा हुनुहुन्छ, जो पुण्य श्लोक हुनुहुन्छ र उहाँको विषयमा भनिन्छ पुण्यश्लोको नलो राजा पुण्यश्लोको युधिष्ठिरः पुण्यश्लोकाच वैदेही पुण्यश्लोको जनार्दन। र जसरी भगवती वैदेही सीताजी पुण्यश्लोका विभक्षिन्छ, बिहानै उठेर जसका कीर्तिहरूको गान गर्दाखेरि सम्पूर्ण पापहरू समाप्त हुन्छन्, हृदय अत्यन्त पवित्र हुन्छन्। र त्यसै गरी महाराज नलका चरित्रहरूको गायन गर्दाखेरि उहाँका नाम सम्झिँदाखेरि जसरी सम्पूर्ण पापहरू समाप्त हुन्छन् र सबैभन्दा बढी भगवान जनार्दन श्रीकृष्ण भगवान नारायणका नामहरू सम्झिँदाखेरि, नामका चर्चा परिचर्चा गर्दाखेरि, भगवानका गुणावलीहरूको गायन गर्दाखेरि जसरी हृदय अत्यन्त पवित्र हुन्छन्, त्यस्तै युधिष्ठिर महाराजका नामले पनि हृदयलाई ज्यादै पवित्र गराइदिन्छन्, मनलाई निर्मल गराइदिन्छन्, स्वच्छ बनाइन्छन्। त्यसै कारणले युधिष्ठिर महाराजलाई पुण्यश्लोक भनेर भनिएको हो। त्यस्ता पुण्यश्लोक महाराज युधिष्ठिर भगवान श्रीकृष्णसँग निवेदन गर्नुहुन्छ, कथिता वै त्वया कृष्ण सफल एकादशी शुभः कथयस्व प्रसादेन शुक्ला पौषस्या भवेत्। हे भगवान, हे श्रीकृष्ण, हे श्याम सुन्दर, हजुरले यीभन्दा अगाडि जो सफला एकादशी छन्, सफला एकादशीको विषयमा अर्थात् पौष कृष्ण जो एकादशी, ती एकादशीको विषयमा चर्चा परिचर्चा गरिबक्स्यो, एकादशीको महात्म्य बताइबक्स्यो। मैले ती महात्म्यहरू सबै सुने र अब ममाथि कृपा गरेर यी पौष शुक्ल जुन एकादशी छन्, अब यी एकादशी को फल के हो, यिनको महात्म्य के हो, यिनको उत्कर्ष के हो, त्यो विषयमा म जान्न चाहन्छु भनेर जब यसरी उहाँले प्रश्न गर्नुभएको थियो र भन्नुहुन्छ यी एकादशीको विधिको विषयमा पनि म जान्न चाहन्छु र यी एकादशीमा कुन देवताको पूजा गरिन्छ म त्यो पनि जान्न चाहन्छु र कसमै तुष्टो ऋषिकेश एकादशीको व्रत गरेर भगवान कुन कुन भक्तहरूमाथि प्रसन्न भइबक्सेको थियो श्रीकृष्ण, त्यो रहस्य पनि म जान्न चाहन्छु भनेर यसरी जब प्रश्न गर्नुभएको थियो, भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भइबक्स्यो र भगवान आज्ञा हुन्छ, हे महाराज, हजुरले जो प्रश्न गर्नुभयो हजुर धन्य धन्य हुनुहुन्छ, किनभनेदेखि हजुर ज्यादै ठुलो भक्त हुनुभएको हुनाले, ज्ञानी हुनुभएको हुनाले र पुण्य श्लोक राजा हुनुभएको हुनाले हजुरका मनमा यस्ता किसिमका जिज्ञासाहरू आएका हुन्, यस्ता किसिमका प्रश्न उपस्थित भएका हुन् र म हजुरलाई अब एकादशीका महात्म्य, पौष शुक्ल एकादशीका महात्म्य बताउँछु। र पूर्वेण विधिना राजन, योभन्दा अगाडि एकादशीका महात्म्य जुन हजुरलाई मैले बताउँदै आएँ, एकादशीका विधिहरू जो बताउँदै आएँ, एकादशी पनि त्यही रूपमा नि त्यही क्रमअनुसार तिनै विधिअनुसार एकादशीका व्रतहरू गर्नुपर्छ र एकादशीको नाम चाहिँ पुत्रदा भन्ने हो। पुत्रम ददाति पुत्रदा, जसले पुत्र प्रदान गर्छन्, जसका सन्तानहरू छैनन् भने यी एकादशीको व्रत जसले गर्नुहुन्छ उहाँहरूका सन्तान प्राप्त हुन्छन् र सन्तान दिने पुत्र दिने एकादशी हुनाले नि यी एकादशीलाई पुत्रदा भनेर भनिएको हो। र भगवान एकादशीको महात्म्य बताउँदै आज्ञा हुन्छ, सर्व पापहरा, सम्पूर्ण पापलाई समाप्त गर्ने, सारा पापलाई नाश गर्ने। मान्छेले जतिसुकै ठुला ठुला पाप गरेका भए तापनि यी एकादशीको व्रत जसले गर्छन् भने उनीहरूका सम्पूर्ण पापहरू समाप्त हुन्छन् र यी एकादशीको अधिदेवता भगवान नारायण भइबक्सिन्छ। नारायणोधिदेवोस्य कामद सिद्धिदायकः। कस्तो भगवान नारायण भन्दा कामद, जसले जे कुरा चाहन्छन् त्यो कुरा पुर्याइदिने भगवान। कल्प वृक्ष जस्तो भइबक्सिन्छ, जसरी कल्प वृक्ष नामका वृक्षको अगाडि गएर जसले प्रार्थना गरेर उहाँलाई प्रणाम गरेर जसले जे कुरा माग्छन् उनीहरूले त्यो कुरा प्राप्त गर्छन् र भगवान त कल्प वृक्षको पनि महाकल्प वृक्ष भइबक्सिन्छ। भगवानले दिन नसक्ने कुरा संसारमा केही पनि छैन, त्यस कारणले भगवानलाई यहाँ कामदा भनिएको छ, नारायणलाई। र सिद्धिदायक भगवान, जुनसुकै कर्म पनि हामीहरू गर्छौँ र श्रद्धापूर्वक गर्छौँ भने त्यसको सिद्धि भगवानले प्रदान गरिबक्सिन्छ, त्यस कारणले भगवानलाई सिद्धिदायक भनिएको छ। र नात परतरा काचित त्रैलोक्य सचराचरे, यी एकादशी भन्दा महान संसारमा चराचर जगतमा अर्को केही हुन सकिँदैनन्। र विद्यावन्तम, यसमा जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूले विद्या पनि प्राप्त गर्नुहुन्छ, ठुलो विद्वान हुनुहुन्छ, उहाँको नाम पनि संसारमा फैलिन्छ र करोति तत्त्वभरि भगवानले इसारा गराइदिन्छ बक्सिन्छ।
र जसले चाहिँ यसरी कल्याण प्रदान गर्ने अत्यन्त कल्याणकारिणी भएकी एकादशीको व्रत गर्छन् भने त्यो प्रथम कल्याणकारकम हुने त्यो उनीहरूले प्राप्त गर्न सक्ने कुरा केही पनि हुँदैन। र यी विषयमा म एउटा उपाख्यान हजुरलाई बताउन लागेको छु। महाराज युधिष्ठिर, हजुर श्रद्धापूर्वक सावधान भएर सुन्नुहोला। जुन कथा अत्यन्त पवित्र छन्, सम्पूर्ण पापलाई नाश गर्नेवाला छन् र ती कथा म बताउँछु। र भगवान ती कथा प्रारम्भ गर्दै आज्ञा हुन्छ। एउटा भद्रावती नाम गरेकी पुरी थिइन्, अर्थात् सहर थिए र ती सहरका जो राजा अथवा ती देश भनौँ, ती देशका राजाको नाम सुकेतुमान भन्ने थियो र ती महाराजकी जो महारानी हुनुहुन्थ्यो उहाँको नाम शैव्या भन्ने थियो। अत्यन्त प्रसिद्ध उहाँको नाम थियो। उहाँको नाम संसारमा फैलिएको थियो, सबैले त्यहाँ उहाँ चिनेका थिए र पुत्रहीन राज्ञा छ कालो नि तोमन हो रथै। तर उहाँहरूलाई सम्पूर्ण ऐश्वर्य आदिले परिपूर्ण हुँदाहुँदै पनि, सारा अरू कुराले परिपूर्ण हुँदाहुँदै पनि उहाँहरूका पुत्र सन्तान भएनन्। नभएको हुनाले उहाँहरूले ज्यादै दुःखपूर्वक त्यो समय बिताउँदै जानुभयो। उहाँको समय अत्यन्त कष्टपूर्वक बित्दै गयो र उहाँले धेरै प्रयत्न इत्यादिहरू पनि गर्नुभयो, अरू उपायहरू पनि गर्नुभयो, व्रत इत्यादि गर्नुभयो, पुण्य कर्महरू गर्नुभयो, दान इत्यादि गर्नुभयो, तर केही गर्दा पनि उहाँका पुत्र भएनन्। र नृपले वंशकर्ता र मेवच महाराज ज्यादै दुखित हुनुभयो, किनभने त्यो वंश अब ती समाप्त हुन लागेको छ। अगाडि पुत्र नभए व्यवस्था त्यो वंश त ती टुङ्गिन्छ। त त्यसले गर्दाखेरि राजालाई ज्यादै चिन्ता भयो। धर्मेण चिन्तित बहुकाल त उहाँले धर्मपूर्वक विचार गर्नुभयो, चिन्तन गर्नुभयो, केले गर्दाखेरि मेरो सन्तान नभएका हुन्। उहाँ ज्यादै दुखित हुनुभयो र विचार गर्नुहुन्छ म के गरौँ, म कहाँ जाउँ र सुत प्राप्ति, मलाई सन्तान कसरी होलान्, मलाई पुत्र कसरी प्राप्त होलान् र मलाई यत्रो ऐश्वर्यशाली राज्य भएर पनि र त्यसै गरी यत्र सारा पुरहरू छन्, सहरहरू छन्, सारा राजधानी यति सुन्दर छन्, तर त्यसले गर्दा त्यति हुँदा पनि मलाई कुनै शान्ति भएन। यस्तो किसिमले उहाँ विचार गरिरहनुहुन्थ्यो। उहाँको मनमा कहिले पनि यसरी शान्ति भएन, आनन्दको अनुभव उहाँले गर्न सक्नु भएन र उहाँले चाहिँ यसरी ज्यादै दुखित भएर समय बिताउँदै जानुभयो। समय उहाँको बित्याउँदै भयो, तर जति जति समय बित्छ त्यति त्यति झन् उहाँको दुःख पनि बढ्दै गयो। किनभने उहाँ विचार गर्नुहुन्थ्यो जसका सन्तान छैनन्, पुत्र छैनन् भने उनीहरूको कल्याणको बाटो केही पनि हुँदैन। यो लोकमा पनि उनीहरूलाई सुख हुँदैन, परलोकमा पनि सुख हुँदैन। उनीहरूले त ज्यादै दुखित भएर जीवन बिताउनुपर्छ, यस्तो उहाँले चाहिँ विचार गर्नुभयो। ती राज दम्पतिले र चिन्ता शोकपरायण भगवान् श्रीकृष्ण आज्ञा हुन्छ। उहाँहरू चिन्ता र शोकले आकुल व्याकुल हुनुभयो र यसरी उहाँहरूमा विचार गर्नुहुन्छ हामीले पितृहरूलाई जो तर्पणहरू दिन्छौँ, तर ती तर्पण तातो तातो आँसु जस्ता भएका हुनाले पितृहरूले त्यो तर्पण ग्रहण गर्न सक्नुहुन्न। कवशम उपभुञ्जते, ज्यादै उहाँहरू दुखित हुनुहुन्छ र पितृहरूले विचार गर्नुहुन्छ अब यी राजा पछि यिनका सन्तान कोही नभएका हुनाले हामीलाई तर्पण इत्यादिहरू गर्ने अब कुनै पनि नहुने भए, अब हामीले त पानी पिउन पनि नपाउने यस्तो अवस्था आयो भनेर पितृहरू ज्यादै दुखित हुनुहुन्छ। र युष्मान 70 पैसठी ककरिसेती श्राद्ध दिन, अब हामीलाई श्राद्ध गर्नेवाला पनि कोही हुँदैनन्, पितृ कार्य पनि गर्नेवाला कोही पनि हुँदैनन्। अब यिनी राजामा नै हाम्रो यो वंश टुङ्गिने भयो, यो वंश समाप्त हुने भयो भनेर यसरी उहाँहरू सधैँ सम्झिरहनुहुन्थ्यो। पितरो दुखित हो भमन र ती पितृहरूले त्यस्तो जो अत्यन्त दुखित भएर उहाँहरू सधैँ यस्तो किसिमको जो चिन्ताग्रस्त हुनुहुन्थ्यो र राजालाई पनि त्यो कुरा थाहा भयो पितृहरू ज्यादै दुखित हुनुहुन्छ, किनभने मेरा सन्तान नभएका हुनाले अब म पछि नै यो वंश समाप्त हुन्छ, टुङ्गिन्छ भनेर ज्यादै दुखित हुनुभयो। त भन्नुहुन्छ नबान्धवा न मित्राणी न चैव सुहृदः तथा रोचन्ते तस्य भूपस्य गजासुपदा। अब त राज भगवान् श्रीकृष्ण आज्ञा हुन्छ। अब सारा बन्धु बान्धवहरू सबै थिए, तर राजालाई ती कसैले आनन्द दिन सकेनन् र त्यसै गरी मनुष्य त्यो भन्नुहुन्छ कुनै मित्रहरूले पनि आनन्द दिन सकेनन्, कुनै सुहृदहरूले पनि आनन्द दिन सकेनन् र गजास हात्ती घोडा रथ धन सम्पत्ति ऐश्वर्य कसैले पनि राजालाई प्रसन्नता दिन सकेनन्, राजालाई खुसी गराउन सकेनन् र जता पनि उहाँलाई नैराश्य मात्रै हुन्थ्यो, निराश मात्रै उहाँ हुनुहुन्थ्यो र मनस्यैव बजाए त मनमा उहाँ सधैँ यस्तो चिन्ता गर्नुहुन्थ्यो, विचार गर्नुहुन्थ्यो नरस्य पुत्रैन स नास्ति जन्मन फलम, किनभने जसका सन्तान हुँदैन भने त्यस्तो व्यक्तिको जन्मको पनि कुनै फल हुँदैन, त्यस्ता व्यक्ति जन्मेर पनि केही काम छैन, किनभने जसका सन्तान छैनन् भने ती घरहरू अत्यन्त शून्य हुन्छन्, मसान तुल्य हुन्छन् र जसका सन्तान छैनन् त्यस्ता व्यक्तिहरूका हृदय पनि अत्यन्त दुखित हुन्छन्
र पितृको ऋणबाट पनि अरू मुक्त हुन सक्दैनन्, देवताको ऋणहरूबाट पनि मुक्त हुन सक्दैनन्, मनुष्यको ऋणबाट पनि मुक्त हुन सक्दैनन्। मान्छे जन्मिँदाखेरि जो 3टा ऋण लिएर आएको हुन्छ, देवताको ऋण लिएर आएको हुन्छ, त्यसै गरी पितृहरूको ऋण लिएर आएको हुन्छ, मनुष्यको ऋण लिएर जो आएको हुन्छ र सन्तान नहुने ती ऋणबाट कहिले पनि मुक्त हुन सक्दैनन्। यस्तो चाहिँ भनेको हुनाले यस्तो सुनेर राजा ज्यादै दुखी नभयो। त त्यस कारणले यो सन्तान हुनैपर्छ, शास्त्रहरूले पनि यो बताएका छन्। किनभने पुत्र भनेको पुम भनेको जो नरक हो, त्यो नरकबाट जसले रक्षा गर्छ आफ्ना पितृहरूलाई, त्यसको नाम नै पुत्र हो। र त्यसले गर्दाखेरि पुत्रको अत्यन्त अवस्था छ, अर्थात् सन्तानको अवस्था छ। र जसका सन्तान हुन्छन् उनीहरूले यो लोकमा पनि कीर्ति प्राप्त गर्न सक्छन् र परलोकमा पनि उनीहरूको सद्गति शुभगति हुन्छ, कल्याण उनीहरूले प्राप्त गर्न सक्छन्। र यसाम तु पुण्यकर्तॄणां पुण्यध्वनु सद्भवम् रायुरुग सम्पच्च तेषां गेहे प्रवर्तते। र सन्तान हुनेवालाको पुण्य पनि बढ्दै जान्छ र त्यसै गरी आयु, आरोग्य, सम्पत्ति इत्यादिहरू पनि बढ्दै जान्छ। पुत्र पौत्राश्च लोकाश्च भव्यो पुण्यकर्म, किनभने पुण्यकर्मबाट यी सारा कुराहरू प्राप्त हुन्छन्। पुत्रहरू पनि प्राप्त हुन्छन्, सन्तान नाति इत्यादिहरू पनि प्राप्त हुन्छन्। र पुण्य नभइकन त केही पनि हुँदैन, न प्राप्ति विष्णु भक्ति बिना तथा। र त्यो पुण्यका साथै भगवान् श्रीकृष्णका चरणारविन्दमा जसको दिव्य भक्ति छ, प्रेमात्मिका भक्तिको उदय जसको भएको छ, उनीहरूको जीवन नै सबभन्दा सफल हो। र भगवान् श्रीकृष्ण अगाडि आज्ञा हुन्छ पुत्राणाम सम्पदोपापि विद्या स्थितिमे मति। र राजाले पनि त्यो कुरा विचार गर्नुभयो। र यसरी पुत्रभन्दा ठुलो सम्पत्ति संसारमा केही पनि छैन र यसरी सारा यो जन्मको फल त पुत्र नै हो भन्ने यस्तो किसिमको विचार ती राजाले गर्नुभयो। उहाँका मनमा यस्ता किसिमका विचारहरूका उदय हुँदै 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 गए। र यसरी राजा शर्मल, तर राजालाई कहिले पनि प्रसन्नता भएन, राजा कहिले पनि आनन्दित हुन सक्नु भएन, उहाँको दुःख कहिले पनि समाप्त हुन सकेन। र बिहानै उठेर उहाँ विचार गर्नुहुन्थ्यो, निशिते चिन्ता, तथा फेरि कहिले आधा रातमा पनि उहाँ बिउजेर विचार गर्नुहुन्थ्यो। र तत्सात्म विनाशम वै विद्या विचार सुके माना, अब त जतिसुकै मैले चिन्ता गरे पनि जे गरे पनि अब मेरो सन्तान नहुने भए, मबाट नि यो वंश टुङ्गिने भयो भनेर उहाँ चाहिँ ज्यादै दुखित हुनुहुन्थ्यो। र फेरि विचार गर्नुहुन्थ्यो, म त यो आत्महत्या गरौँ क्या र, किनभने यस्तो दुखित जीवन बिताउनुभन्दा त बरु आत्महत्या गर्नु नै बरु राम्रो होला भन्ने पनि यस्तो विचार गर्नुहुन्थ्यो। तर दृष्टात्मदेयम प्रवीणम प्रक्षिणम अपुत्रप्त, र त्यसै गरी शरीर पनि दुब्लाउँदै गएको उहाँ देख्नुहुन्थ्यो, विचार गर्नुहुन्थ्यो। र यसरी अपुत्रत्व जन्य जुन दुःख छ, यो दुःखलाई उहाँले सहन ज्यादै गाह्रो भयो, उहाँले सहन नसक्नुभयो। र बारम्बार यही कुरा विचार गर्नुहुन्थ्यो, मेरो कल्याण कसरी होला, मेरो हित कसरी होला विचार गर्नुहुन्थ्यो। र एक दिन उहाँ घोडामा चढेर गहन वनमा अर्थात् डरलाग्दो जङ्गलतिर, ठुलो अटवीतिर उहाँ चाहिँ अटव्य जङ्गलतिर जानुभएछ। र तर राजाले कसैसँग पनि सल्लाह नगरिकन जानुभएको हुनाले त्यो कुरा कसैलाई पनि थाहा भएन, राजा कहाँ जानुभएको भन्ने कुरा कसैलाई थाहा भएन। र उहाँ त अत्यन्त त्यो घना जङ्गलमा जानुभयो। र त्यहाँ विभिन्न किसिमका मृगहरू, चराचुरुङ्गी इत्यादिहरू त्यहाँ घुमिरहेका हुन्थे, उडिरहेका हुन्थे। र त्यसले गर्दा ती जङ्गल अत्यन्त सुशोभित थिए। र ती वनमा घुम्दै घुम्दै ती वृक्षहरूको शोभाको दर्शन गर्दै, ती फलफुल इत्यादिहरूको शोभाको दर्शन गर्दै उहाँ अगाडि बढ्नुभयो। त्यहाँ विभिन्न किसिमका ठुला ठुला बरका रुखहरू थिए, पिपलका रुखहरू थिए, बेलका रुखहरू थिए, त्यसरी खजुरका, कटहर इत्यादिका रुखहरू थिए, बकुलका रुखहरू थिए, त्यसै गरी सप्तपर्णका रुखहरू थिए, र त्यसरी तिन्दुकका रुखहरू थिए, तिलकका रुखहरू थिए, सालका, त्यसै गरी ताल वृक्षका, तमाल वृक्षका यस्ता यस्ता रुखहरू उहाँले देख्नुभयो। र त्यसै गरी चिउरीका रुखहरू देख्नुभयो, र श्लेष्मान्तक लप्सीका रुखहरू देख्नुभयो, र अरू पनि धेरै खैर इत्यादिहरूको त्यो जङ्गल उहाँले चाहिँ देख्नुभयो। र विभिन्न त्यो हाँगाहरू उहाँले देख्नुभयो, अत्यन्त सुन्दर ती हाँगाहरू थिए। र त्यहाँ चाहिँ मृग व्याघ्र, त्यो जङ्गलमा मृगहरू घुमिरहेका हुन्थे, बाघहरू हुन्थे, त्यसै गरी ती अर्नाहरू पनि घुमिरहेका हुन्थे, सिंहहरू पनि घुमिरहेका हुन्थे, बाँदरहरू पनि घुमिरहेका हुन्थे। र त्यहाँ उहाँले ठुला ठुला सर्पहरू पनि देख्नुभयो। र बल्मिका अभिनिषितान जो धमिराको गोलाबाट सर्पहरू निक्लेका पनि उहाँले देख्नुभयो। र जङ्गली हात्तीलाई पनि उहाँले देख्नुभयो, जो मत्ता हात्तीहरू थिए।
र त्यसै गरी उहाँले चाहिँ त्यो गवय चौरी गाईहरूलाई देख्नुभयो, त्यसै गरी कृष्ण सार मृगहरूलाई देख्नुभयो, स्यालहरूलाई देख्नुभयो र खरा इत्यादिहरू पनि चलिरहेका उहाँले देख्नुभयो र त्यसै गरी वनका बिरालाहरूलाई पनि देख्नुभयो र अरू पनि असङ्ख्य ती जनावरहरू जो समूह समूह बनाएर हिँडिरहेका हुन्थे, बथानमा जो हिँडिरहेका हुन्थे। उहाँले हात्तीहरू देख्नुभयो, करिणी मध्यगान भनेको त्यो हत्तीनीहरूले चारैतिरबाट छेकेको यस्तो देख्नुभयो र यो देखेर राजाले चाहिँ विचार गर्नुभयो, आत्मन त्यो भन्नुहुन्छ आत्मन सगजान नृपः र यसरी ती हात्तीलाई देख्दाखेरि राजाले आफ्ना हात्तीहरू पनि सम्झिनुभयो र यसरी घुम्दै घुम्दै राजा अगाडि बढ्दै जानुभयो। तर उहाँलाई मनमा जुन कष्ट थियो, त्यो सन्तान नभएको कष्ट, पुत्र नभएको कष्ट, त्यसले त अब त्यहाँ गएर पनि छोड्ने कुरा भएन। ज्यादै दुखित हुँदै उहाँ अगाडि जानुभयो र अगाडि बढ्दै जानुभएको थियो त्यो जङ्गलमा र उहाँले झन् एकदम गहन वन, झन् बाक्लो जङ्गल उहाँले चाहिँ देख्नुभयो र त्यहाँ स्यालहरू जो कराइरहेका थिए र त्यसै गरी जो लाटो घोसेरा इत्यादिहरू पनि कराइरहेका थिए, उल्लुकहरू पनि कराइरहेका थिए र पक्षीहरू चराहरू जो कराइरहेका र त्यस्तो जङ्गलमा घुम्दै घुम्दै राजा अगाडि जानुभयो र जब राजा अगाडि बढ्दै जानुभएको थियो त्यतिखेर मध्याहको समय भयो। राजा भोक प्यासले आकुल व्याकुल हुनुभयो र पानी कहीँ पिउन पाइन्छ कि भनेर उहाँ चाहिँ विचार गर्न लाग्नुभयो, हेर्न लाग्नुभयो कुनै फलफुल इत्यादि छन् कि खान पाइन्छ कि भनेर पनि उहाँ हेर्न लाग्नुभयो र यसरी संस्कृतका गलकन्द र उहाँका चाहिँ ओठ मुख सबै सुकेका थिए, भोक प्यासले आकुल व्याकुल हुनुभएको थियो र उहाँ विचार गर्नुहुन्छ मया तु किम कृतम कर्म प्राप्तम दुःखम, मैले कुन त्यस्तो नराम्रो काम गरेको रहेछु जसले गर्दाखेरि मलाई यस्तो दुःख भयो, यो जङ्गलमा मैले भड्किनु पर्यो भने उहाँ विचार गर्नुहुन्छ मैले त देवताहरूलाई पनि प्रसन्न गराएको हुँ र यज्ञ इत्यादिद्वारा पूजाद्वारा त्यसै गरी ब्राह्मणहरूलाई पनि दान इत्यादिद्वारा मैले प्रसन्न गराएकै हुँ र त्यसै गरी मिष्ट भोजन मिठा मिठा भोजनहरू गराएर पनि ब्राह्मणहरूलाई मैले प्रसन्न गराएको हुँ र प्रजाहरूलाई पनि मैले राम्रोसँग पालन पोषण गरेको हुँ। तर त्यति हुँदाहुँदै पनि मलाई यस्तो किसिमको कष्ट किन पर्यो, यो कष्ट पर्ने कारण के होला भनेर राजा त्यो विचार गर्दै अगाडि घुम्न लाग्नुभयो र जब वनमा अगाडि बढ्दै जानुभएको थियो र उहाँको अलिकति पूर्वजन्मको त्यो पुण्यको प्रभावले गर्दाखेरि, त्यो धर्मको प्रभावले गर्दाखेरि उहाँले एउटा सुन्दर तलाउ देख्नुभयो। ज्यादै सुन्दर तलाउ, मानसम स्पर्धमानम च पद्मिनी परिशोभितम, कमलहरू त्यहाँ फुलिरहेका थिए, मानव त्यो मानस सरोवर नै हो कि जस्तो त्यस्तो किसिमको सुन्दर तलाउ थियो र यसरी कारणवशमा त्यहाँ त्यो तलाउमा जो जल अत्यन्त निर्मल, जस्तो निर्मल हुन्छ सन्तहरूको मनमाफी सोहीकदा जल भनेर जो आएको छ रामायणमा र यसरी सन्तहरूका हृदय जसरी पवित्र हुन्छन् त्यसै गरी अत्यन्त निर्मल ती जल जब देख्नुभयो, ती जलजन्यमा बस्ने जो हाँस इत्यादिहरू हुन्छन् तिनले सुशोभित भएका, तिनीहरू चाहिँ कराइरहेका मिठा ती बाणीहरू, ती चराहरूका गुन्जनहरू उहाँले सुन्नुभयो र त्यहाँभित्र विभिन्न किसिमका गोही इत्यादिहरू पनि थिए, त्यसै गरी माछाहरू थिए र तिनले पनि त्यो तलाउलाई अत्यन्त सुशोभित गराइरहेका थिए र त्यो तलाउको नजिकमा र ऋषिहरूका आश्रम पनि राजाले देख्नुभयो र राजा अत्यन्त प्रसन्न हुनुभयो र निमित्तै शुभ संशिवी र त्यतिखेर उहाँका हात इत्यादिहरू, दाहिने हात इत्यादि पनि हल्लिएका थिए, फुरेका थिए, त्यसै गरी आँखा पनि, दाहिने आँखा पनि फुरेका थिए र ती शुभ संशी जो चिन्ह छन् र राम्रो कुराको सङ्केत गर्नेवाला चिन्हहरू त्यहाँ जब उहाँले अनुभव गर्नुभयो, देख्नुभयो र जब उहाँ अगाडि जानुभएको थियो ती तलाउको तटमा र ऋषिहरूलाई पनि उहाँले देख्नुभयो। ऋषिहरू चाहिँ वेदका मन्त्रहरू को जप गर्न लाग्नु भएको, गायत्री जपहरू गर्न लाग्नु भएको, मध्याहको सन्ध्या गर्न लाग्नु भएको जब उहाँले देख्नुभयो अत्यन्त प्रसन्न हुनुभयो र उहाँ घोडाबाट ओर्लिनुभयो र ती ऋषिहरूको अगाडि जब जानुभयो र प्रत्येक ऋषिको अगाडि गएर उहाँले छुट्टै छुट्टै प्रणाम गर्नुभयो र मुनिस्थान संसित व्रतान जो अत्यन्त पावन ऋषिहरू हुनुहुन्छ, महान तपस्वीहरू हुनुहुन्छ, सिद्धहरू हुनुहुन्छ र जुन ऋषिहरूको चरण धुलीले पनि सारा संसार पवित्र गराइन्छ गर्छन्। पृथ्वी पनि पवित्र जसले कुल्ची दिना हुन्छन्, पृथ्वी पनि पवित्र जसले कुल्ची दिनाले गरी र जसले कुल्चिँदाखेरि पृथ्वी पनि पवित्र हुनुहुन्छ, त्यस्ता महान महान ऋषिहरूको उहाँले दर्शन गर्नुभयो, दण्डवत उहाँले प्रणाम गर्नुभयो र अत्यन्त हर्षित हुनुभयो। बभुव नृपसत्तम, जो राजाहरूमा अत्यन्त पुण्यात्मा राजा हुनुहुन्थ्यो त्यस्तो महाराज अत्यन्त प्रसन्न हुनुभयो र चमुतुस्तेपी मुनय र ऋषिहरूले पनि जब राजालाई देख्नुभयो, ऋषिहरू पनि अत्यन्त प्रसन्न हुनुभयो
र प्रसन्नास्मो वयम तब हे महाराज हजुरको यो आचार देखेर विचार देखेर हजुरहरूले हामीहरूमाथि जुन श्रद्धा व्यक्त गर्नुभयो जुन हामीहरूको आदर सत्कार गर्नुभयो यसबाट हामी ज्यादै प्रसन्न भएका छौँ र हजुर यस्तो डरलाग्दो जङ्गलभित्र यो घना जङ्गलभित्र किन आउनुभएको हजुरको मनमा के इच्छा छ के कामना छ हजुरको हामीहरूको अगाडि हजुर बताउनु होला र यदि हामीले सक्यौँ भनेदेखि त्यो हजुरको इच्छा पुरा गर्ने अथवा कुनै हजुरलाई कष्ट परेको छ भने त्यो कष्ट समाप्त गर्ने हामीहरू प्रयास गर्नेछौँ भनेर ती महान दयालु ऋषिहरूले जब विचार गर्नुभयो राजा भन्नुहुन्छ र के युम अग्रतवश किमाख्या भवतामपि किमर्थम आगताव्यम वदन्तु मम तत्त्वतः र राजाले सोध्नुभयो हजुरहरू को हुनुहुन्छ ऋषिहरू र यसरी किमाख्या भवताम हजुरको नाम के हो र किन यहाँहरू चाहिँ यहाँ आउनुभएको हो र मलाई हजुरले यथार्थ आफ्नो पनि परिचय दिनुहोला भनेर यसरी राजाले जब निवेदन गर्नुभएको थियो ती मुनिहरूले भन्नुभयो हामी त विश्वदेव हौँ र यसरी ऋषिको स्वरूप लिएर यहाँ हामी स्नान गर्नमा आएका हौँ यी पवित्र तलाउमा र माघको निकटमा या त अब माघ महिना नजिकै आउँदैछन् र माघ महिनामा नदीहरूमा गङ्गा जस्ता नदीहरू यमुना जस्ता नदीहरू कौशिकी जस्ता नदीहरू गण्डकी जस्ता जो नदीहरू बागमतीहरू जस्ता पवित्र जो नदीहरू हुनुहुन्छ ती नदीहरूमा स्नानको ज्यादै ठुलो महत्त्व बताइएको छ यी माघ महिनामा त त्यस कारणले अब 5 दिन पछाडि माघ लाग्ने हुनाले अब माघ महिना सुरु हुने हुनाले हामीहरू माघ स्नान गर्न भनेर यहाँ चाहिँ आएका हौँ र आज यी एकादशी पुत्रदा एकादशी परेकी हुनाले पुत्रदा एकादशीको दिन भएको हुनाले यी एकादशी ज्यादै महत्त्वपूर्ण छन् यी एकादशीको जसले उपासना गर्छन् व्रत गर्छन् भने पुत्र प्राप्त गराइन्छन् अर्थात् सन्तान प्रदान गर्ने वाला यी एकादशी छन् र त्यस कारणले एकादशीका दिनमा यहाँ स्नान गरौँ भनेर हामी यहाँ उपस्थित भएका हौँ भनेर जब ती विश्वदेवीहरूले जो ऋषिको रूपमा आउनुभएको थियो ती विश्वदेवीहरूले जब राजाको अगाडि बताउनु भएको थियो राजा अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ मलाई त ठुलो यो संशयोमयम पुत्र स्योत्पादनै महान र यी एकादशीको व्रत गर्दाखेरि कसरी पुत्र प्राप्ति हुन्छ यो कुरामा मलाई ठुलो शङ्का लागिरहेको छ र यदि हजुरहरू मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि यसको रहस्य मलाई चाहिँ बताइदिनु होला भनेर यसरी जब उहाँले सोध्नु भएको थियो र कसरी मलाई पुत्र प्राप्ति हुन्छ त्यो मलाई ज्यादै जान्ने इच्छा छ भनेर उहाँले जब सोध्नु भएको थियो ती मुनिहरूले भन्नुभयो अस्मिन्नेव दिने जानम पुत्र हे महाराज हजुर ठिक समयमा यहाँ आइपुग्नु भयो अत्यन्त भाग्यमानी हुनुहुन्छ किनभने आज पुत्रदा एकादशी परेकी हुनाले क्रियताम व्रतमोत्तमम महाराज हजुरले अब यहीँ बसेर व्रत गर्नुपर्छ एकादशीको व्रत र हामीहरू हजुरलाई आशीर्वाद दिन्छौँ र हाम्रो आशीर्वादको प्रभाव लिएर परब्रह्म परमात्मा भगवान केशव श्रीकृष्णको प्रभावले अवश्य पनि हजुरलाई सुन्दर पुत्र प्राप्त हुनेछन् र हे महाराजहरूले यसमा कुनै शङ्का गर्नुपर्ने स्थिति छैन र इत्येवं वचना यसरी जब ती ऋषिहरूले जो विश्वदेव ऋषिको रूपमा आउनुभएको थियो उहाँले जब बताउनु भएको थियो राजालाई र राजाले ऋषिहरूकै निर्देशनमा रहेर ऋषिहरूकै आज्ञालाई पालन गरेर त्यो व्रत त्यहाँ चाहिँ पुरा गर्नुभयो र भोलिपल्ट राति उहाँले जागरणहरू गर्नुभयो र भोलिपल्ट जब द्वादशीको स्थिति आएका थिए त्यसपछि उहाँले व्रत पारणा गर्नुभयो र मुनिहरूलाई बारम्बार उहाँले प्रणाम गर्नुभयो र यसरी अब उहाँहरूकै आज्ञा लिएर फेरि फर्केर आफ्नो दरबारमा आउनुभयो जब आउनुभएको थियो र ऋषिहरू ती विश्वदेवहरू ऋषिहरू र उहाँको त्यो आशीर्वादको प्रभाव लिएर भगवान जो नारायण होइबक्सिन्छ र यी एकादशीको जो अधिदेवता होइबक्सिन्छ उहाँको त्यो कृपा प्रसादले गर्दाखेरि उहाँको अनुकम्पाले गर्दाखेरि उहाँकी महारानी गर्भवती हुनुभयो र मुनि नाम वचन पुत्रदाया प्रभावत किनभने पुत्रदा एकादशी यति महत्त्वपूर्ण हुनुहुन्छ उहाँको प्रभावले नि महारानी गर्भवती हुनुभएको थियो र पछि समय पुरा भएपछि अत्यन्त निर्मल पुत्र प्रकट भए र ती पुत्रको विशेषण बताउँदै भगवान आज्ञा हुन्छ ती बालक अत्यन्त तेजस्वी थिए र बाल्य अवस्थादेखि नै उनको चित्त पुण्य कर्मतिर लाग्यो सत्कर्मतिर ती बालकको चित्त लाग्यो र ती बालकले सानैदेखि नै आफ्ना पितालाई सन्तुष्ट गराए र प्रजा पालो बहुवश र यसरी पछि जब उनी राज्य ग्रहण गर्न योग्य भए महाराजले उनलाई चाहिँ राज्य समर्पण गरिदिनु भयो र महान प्रजापालक राजा अत्यन्त पुण्यात्मा राजा प्रजाका हितैषी राजा कल्याणकारी राजा यस्तो चाहिँ हुनुभयो ती राजा पछि गएर र
त्यस कारणले हे महाराज यी एकादशी जुन छन् यी एकादशीको ज्यादै ठुलो महत्त्व छ। यी पुत्रदा एकादशीको र कर्तव्यम पुत्रदा व्रतम, त्यस कारणले पुत्रदा एकादशीको सबैले व्रत गर्नुपर्छ र संसारको कल्याणको लागि पनि व्रत गर्नुपर्छ र आफ्नो पुत्र प्राप्ति हुन् यसका लागि पनि यो व्रत गर्नुपर्छ। हजुरलाई मैले यी रहस्य बताएँ महाराज युधिष्ठिर, हजुरले जो सोध्नु भएको थियो यी व्रतको विषयमा, पुत्रदाको उत्कर्षको विषयमा, महत्त्वको विषयमा मैले उत्तर दिएँ। र जसले श्रद्धापूर्वक यी व्रतहरू गर्नुहुन्छ भने तेसाम चैव भवेत् पुत्र, उनीहरूको पनि उहाँहरूलाई पनि पुत्र प्राप्त हुन्छ। यसमा कुनै किसिमको शङ्का छैन। अवश्य मोक्ष भागिरम, उहाँहरूले अन्त्यमा मुक्ति पनि प्राप्त गर्नुहुन्छ। र जसले यी महात्म्य सुन्नुहुन्छ पढ्नुहुन्छ भने उहाँहरूले पनि अश्वमेध यज्ञको फल प्राप्त गर्नुहुन्छ र यो लोकमा सुख प्राप्त गरेर अन्त्यमा परलोकमा पनि उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ। र आदरणीय सज्जनवृन्द, हजुरहरूले पनि एकादशीको महात्म्य सुन्नुभयो र वास्तवमा हामीले जति पनि पुण्य कर्महरू गर्छौँ, सत्कर्महरू गर्छौँ, व्रत इत्यादि गर्छौँ, ती सबैको एकमात्र फल भनेको भगवान श्रीकृष्णलाई प्रसन्न गराउनु, भगवानको दिव्य कृपा प्रसाद प्राप्त गराउने सम्पूर्ण सत्कर्महरूको फल हो। किनभने भागवतमा यो प्रसङ्ग आएको छ, उद्धवजी गोपीहरूको त्यो भक्तिको उत्कर्ष देखाउँदै त्यहाँ बताउनुहुन्छ, गोपीहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, दान व्रत तपो होमः जप स्वाध्यादि संयमहि श्रेयो विविध स्थानले कृष्णै भक्ति साध्यते। जति पनि हामी दान गर्छौँ, व्रतहरू गर्छौँ, तपस्या गर्छौँ, यज्ञ आदि गर्छौँ र त्यसै गरी अरू पनि जति पनि पुण्य कर्महरू गर्छौँ र ती सबैको एक मात्र फल भनेको, ती सबैले दिने अन्तिम फल भनेको चाहिँ भगवान श्रीकृष्णका चरणारविन्दमा दिव्य प्रेम भक्तिको उदय हुनु र यसरी भगवत प्रेमको उदय हुनु, योभन्दा ठुलो फलहरू कुनै हुन सक्दैन। र जसले श्रद्धापूर्वक यस्ता एकादशीहरू जस्ता व्रतहरू पालना गर्नुहुन्छ उहाँका हृदयमा अवश्य पनि भगवान श्रीकृष्ण प्रति जो प्रेम भक्तिको उदय हुन्छ, उहाँहरूको जीवन धन्य हुन्छ, उहाँहरूको जीवन कृतकृत्य हुन्छ र यो मनुष्य जीवन लिएर, मनुष्य जन्म लिएर यहाँ आएर प्राप्त गर्नुपर्ने त्योभन्दा ठुलो अर्को फल कुनै हुन सक्दैन। यी महान फल हुन्, यी चरम फल हुन्। त्यस कारणले यो रहस्य बुझेर हामीहरूले पनि एकादशीको व्रतको पालना गरौँ। अवश्य पनि हामीहरूलाई चाहेका सारा मनोकामनाहरू मनोरथहरू पूर्ण हुनेछन्। भगवान श्रीकृष्णको हामीप्रति दिव्य कृपा प्रसाद प्राप्त हुनेछ र अन्त्यमा हामीहरूले दिव्य गति प्राप्त गर्नेछौँ, भगवत सान्निध्य प्राप्त गर्नेछौँ, हामीहरूले मोक्ष प्राप्त गर्नेछौँ। त्यस कारणले यस सज्जनवृन्द, मैले यी रहस्यहरू यहाँ बताएँ भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजको संवादबाट हजुरहरूले सुन्नुभयो। म अत्यन्त प्रसन्न भएँ र यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। वृन्दावन कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ।